जुलाई 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता भोलि। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री दाहाल विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले माग्यो 15 दिनभित्र लिखित जवाब। राष्ट्रपतिको चुनावसँगै किन एक्लियो एमाले? सरकारमा फर्कन हतारो गरिरहेको कांग्रेसका भातृ संस्थाहरू अस्तव्यस्त अनि सरकारी अस्पतालको सेवा सुधारका लागि लागू गर्न लागि नयाँ योजनामा के छ? यो सँगै हामीसँग अन्तर्राष्ट्रिय र खेलकुदका प्रसङ्गता छँदैछन्। नमस्कार, अब मुख्य समाचार। उपराष्ट्रपतिमा पुरुष उम्मेद्वार बन्न नपाउने निर्वाचन आयोगको निर्देशन विवादमा संविधान विपरीत भएको गठबन्धन दलको टिप्पणी, फरक समुदाय भए पुग्ने संविधानविदको दाबी। महाकाली नदीको पूर्वी भङ्गालोमा 4 लेनको पुल निर्माण अन्तिम चरणमा। नदीको धार परिवर्तनले अलगिएको दोधारा र चाँदनी क्षेत्र पूर्व पश्चिम राजमार्गसँग जोडिँदै। उधारो कारोबारले उद्योगी व्यवसायी समस्यामा। सिमेन्ट उद्योगको मात्रै 30 अर्ब उठाउन बाँकी, पुँजीगत खर्च नहुँदा अर्थतन्त्रको चक्र नै प्रभावित। चीनको राष्ट्रपतिमा सी जिनपिङ तेस्रो कार्यकालका लागि निर्वाचित। माओ त्से-तुङ पछिकै शक्तिशाली बने नेता सी। र शहीद स्मारक ए डिभिजन लिगमा नवप्रवेशी चर्च बोइज युनाइटेडको लगातार तेस्रो जित। हिमालयन शेर्पा 1-0 ले पराजित। 3 स्टारले खुमलटारलाई हरायो। भोलि उपराष्ट्रपतिको उम्मेदवारी मनोनयन गर्ने दिन। तर उम्मेदवारी दर्ताको पूर्व सन्ध्यामा निर्वाचन आयोगले समावेशितालाई ध्यान दिँदै पुरुषको मनोनयन दर्ता नगर्न निर्वाचन अधिकृतलाई निर्देशन दियो। आयोगले दिएको निर्देशनलाई लिएर दलहरूभित्र तरङ्ग सृजना भएको छ। सत्ता गठबन्धनका दलले आयोगको निर्देशन असंवैधानिक भनेका छन्। कानुनका जानकार समेत संविधानको प्रावधानभन्दा आयोग अगाडि बढेको बताउँछन्। यही कारण अब कसले उम्मेदवारी दर्ता गर्न पाउने वा नपाउने भन्नेमा विवाद देखिएको छ। निर्वाचन आयोगको शुक्रबार बसेको पदाधिकारी बैठकले राष्ट्रपति खसारे समुदायका पुरुष निर्वाचित भएकाले अब त्यो समुदायभन्दा बाहिरबाट महिला वा अन्य व्यक्तिको उम्मेदवारी दिनुपर्ने भनेको छ। आयोगले निर्वाचन अधिकृतलाई समेत यसै बमोजिम निर्देशन समेत दिइसकेको छ। समुदाय खसारेभन्दा फरक लिङ्ग महिला वा अन्य वा फरक समुदाय दलित, आदिवासी, जनजाति, मधेसी, थारू वा मुस्लिमको व्यक्तिको मनोनयन पत्र लिनुपर्छ भनेर गरेको छ। अब यो संविधानकोमा भएको व्यवस्था, किनभने संविधानभन्दा अन्यथा गरेर आयोग पनि जान सक्दैन, यो व्यवस्था छ। यही बमोजिम अब अहिले अलिकति डिफाइन गरिदिएको मात्रै हो। आयोगले विज्ञप्तिमा घुमाउरो भाषा प्रयोग गरे पनि प्रमुख आयुक्त दिनेश थपलियाले पुरुषको उम्मेदवारी दर्ता गर्न नमिल्ने बताइरहेका छन्। यता संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ भन्ने व्यवस्था छ। संविधानले फरक लिङ्गको मात्रै नभएर फरक समुदायको पनि भनेकाले आयोगको निर्णय संविधानसँग बाजिएको कानुनका जानकार बताउँछन्। राष्ट्रपति खसारे छ, उपराष्ट्रपति चाहिँ फरक समुदायको हुनुपर्छ भन्ने एउटा हो। पुरुष पनि उपराष्ट्रपति र राष्ट्रपति हुन सक्छ फरक समुदायको। महिला राष्ट्रपति छ भने पनि उपराष्ट्रपति फरक समुदायको हुने गरी महिला पनि हुन सक्छ। त्यो चाहिँ स्पिरिट चाहिँ संविधानको हो। त्यसैले एकजना पुरुष एकजना महिला हुनुपर्छ भन्ने चाहिँ आयोगको विज्ञप्ति छ भने यो चाहिँ संविधानको स्पिरिटसँग मिल्दैन। आयोगको पत्राचारपछि निर्वाचन अधिकृतको कार्यालय पनि अलमलमा परेको छ। पत्र स्पष्ट नभएको भन्दै निर्वाचन अधिकृतको कार्यालयले आयोगसँग जवाब समेत मागेको थियो, तर आयोगले पत्रकै आशय अनुसार काम गर्नु भनेको छ। आयोगको यो गतिविधिलाई गठबन्धन दलले असंवैधानिक भनेका छन्। अनिवार्य उपराष्ट्रपति महिला हुनुपर्छ अथवा राष्ट्रपति उपराष्ट्रपति महिला र पुरुष अलग अलग हुनुपर्छ भन्ने व्यवस्था गरिएको छैन। संविधानले फरक लिङ्ग वा फरक समुदाय भनेको छ। त्यो कुरा चाहिँ आयोगले अहिले भनेको कुरा जसले आएको छ, प्रमुख आयोगले भनिएको कुरा, त्यो चाहिँ संविधानसँग मिल्दैन। हामीले देख्ने नेपालको संविधानको धारा 70 जसमा प्रष्ट रूपमा भनेको छ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा फरक समुदायको हुनुपर्ने छ। त्यही भएर फरक लिङ्ग भनेपछि साँच्चै पुरुष निर्वाचित भएको ठाउँमा महिला हुने हो। तर वा फरक समुदाय भनेपछि नेपालको संविधानले कल्पना गरेको समुदायहरू, ती भनेका खस आर्यमा श्री रामचन्द्र पौडेलजी निर्वाचित भइसक्नुभयो। त्योभन्दा फरक समुदाय भनेको दलित, मधेसी, थारू, आदिवासी जनजाति जो पनि हुन सक्दछ।
उपराष्ट्रपति निर्वाचनको मुखमा आयोगले गरेको निर्णय कार्यान्वयनको विषय दुविधापूर्ण देखिएको छ। संविधानको मनसाय समावेशी सिद्धान्तको पालना होस् भन्ने देखिन्छ, तर यस्ता गम्भीर विषयलाई हल्का रूपमा लिएर निर्णय गर्दा राजनीतिक वातावरणमा पर्न सक्ने असरका विषयमा भने सबै पक्ष सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। संविधानमा व्यवस्था भएको समावेशी सिद्धान्त व्यवहारमा कतिको कार्यान्वयन भएको पाउनु भएको छ? जनताको आवाज। पहुँच भएको मान्छेहरू तिनीहरू मात्रै अगाडि बढेको देखिएको छ। गरिब निमुखा वर्ग जसको पहुँच छैन उनीहरूले त्यो व्यवस्थामा सहभागी हुन नसकेको अवस्था देखिन्छ। पूर्ण रूपमा चाहिँ आदिवासी जनजातिहरूको हक अधिकार चाहिँ कार्यान्वयनमा भएको देखिएको छैन। नातागोता सबैजनालाई समेटेर लाँदाखेरि होइन, यो हामीले सोचे जस्तो हामीले गरे जस्तो चाहिँ यो भएको छैन। उपयोग चाहिँ के छ भन्दाखेरि पुरानै राज्य सत्ताले गरेको जस्तै, पुरानो राज्य सत्ताका मान्छेहरू जस्तै होइन, त्यो खालका चाहिँ देखिन्छ। समुदायहरूको प्रतिनिधित्व हरेक राज्यको हरेक निकाय क्षेत्र तह तबका त्यो कहीँ पनि त्यसको पालना भएको जस्तो म देख्दिनँ। जुन पिछडिएको छ उसलाई चाहिँ सधैँ पिछडाएकै छ। सम्पूर्ण रूपमा चाहिँ हुन सकेको छैन। जनजाति हिसाबले छुट्याए पनि त्यसमा चाहिँ कार्यान्वयन हुन नसकेको त राज्यको कमजोरी हो। जो पाउनु पर्ने हो त्यो क्षेत्रले चाहिँ पाएको म चाहिँ देख्दैन। सबैले अवसर पाउनु भएको छ। पहिला शासन गर्न नपाउनेहरूले पनि आजभोलि शासन गर्नु पर्यो, तर अलि यसलाई बढाउनु पर्छ। ठुलो पदमा जान्छन् त्यहाँ त सबै एउटै जातको हालिमुहाली भएको देखिन्छ। व्यवहारमा कार्यान्वयन केही भए पनि केही चाहिँ कार्यान्वयन नभएको पनि हामी पाइरहेका छौँ। कार्यकारी पदमा चाहिँ प्रमुख पदमा चाहिँ सहभागिता नगराउँदाखेरि चाहिँ कता कता महिलाहरूलाई अल्मलाउनु खोजिएको कि जस्तो चाहिँ महसुस भएको छ। जति जनसङ्ख्या आदिवासी जनजातिहरूले लिएको छ त्यसको तुलनामा चाहिँ पर्याप्त चाहिँ छैन। व्यवहारमा हेर्दा चाहिँ एकदम धेरै दुःख लागेर यो अर्को आन्दोलन गर्नु पर्ला जस्तो लागिरहेछ। उच्च स्तरहरूमा चाहिँ जनजाति आदिवासी अथवा महिलाहरू चाहिँ पुगेको देखिँदैन। कानुनमा मात्र लेखिएको देखिन्छ, तर पनि यसले चाहिँ कार्यान्वयन भएको चाहिँ अहिले मैले मान्दैन। समावेशी सिद्धान्तहरू कतिपय रूपमा लागू भएको छ, तर जति हुनुपर्ने थियो अझै त्यति भएको छैन। राजनैतिक दलहरू उपराष्ट्रपतिको उम्मेद्वार चयन गर्न आन्तरिक छलफलमा जुटेका छन्। सत्ता गठबन्धन दलले उपराष्ट्रपतिमा कसलाई अघि सार्ने भन्ने टुङ्गो लगाउन सकेको छैन। गठबन्धनभित्रकै जनता समाजवादी पार्टी र जनमत पार्टीले उपराष्ट्रपतिमा दाबी गरेका छन्। जनता समाजवादी पार्टीले सांसद राम सहाय यादवलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। जनमत पार्टीले पनि ममता झालाई उम्मेद्वार बनाउने तयारी गरेको छ। यो हिसाबले अब सबै पार्टीहरूले उपराष्ट्रपतिमा दावेदारी गरिरहेछन् भने हाम्रो दावेदारी पनि स्वाभाविक हो। किनभने यहाँ जो दलले राष्ट्रिय पार्टी बनेको छैन उसले प्रधानमन्त्री पाउनेसम्मको पनि निर्णय गरिसक्यो हैन। जसपाले उपराष्ट्रपति पायो भने जनमत राष्ट्रिय पार्टी भएर के पाउने त? त्यो एउटा नैतिक आधार पनि छ हैन। एउटा राजनीतिमा पाउनुपर्ने साझेदारीको हिसाबले पनि जनमतले पाउनुपर्ने कुराको अहिले टुङ्गो नलागेको हुनाले हामी चाहिँ अब हामीलाई पनि उपराष्ट्रपति चाहियो। यता नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष रञ्जिता श्रेष्ठलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमाले समेत उपराष्ट्रपतिको उम्मेद्वार तय गरेको छैन। एमाले भोलि बिहान पार्टी पदाधिकारीको बैठक बोलाएको छ। निर्वाचन आयोगले चैत्र 3 गते हुने चुनावका लागि उपराष्ट्रपतिको उम्मेद्वारी मनोनयन भोलि गर्दैछ। आफ्नै लोभले गुमेको सत्ता फेरि फर्किन लागेको भन्दै कांग्रेसका नेताहरू उत्साही देखिएका छन्। कतिपय नेता त मन्त्री बन्ने सुरसारमा छन्। सरकारमा फर्किन कांग्रेसलाई जति हतार छ पार्टीको संगठन निर्माण र विधानको पालनामा पनि उति नै देखिएको छ। विधान अनुसार महाधिवेशनको 6 महिनाभित्र गरिसक्नुपर्ने काम अझै गरिएको छैन। भातृ संस्था त नाममा मात्र सीमित छन्। नेपाली कांग्रेसको विधानको धारा 60ले महाधिवेशन भएको 6 महिनाभित्र पार्टीका सबै तहमा विभाग तथा समितिहरू गठन गर्नुपर्ने भनेको छ। तर 14औं महाधिवेशन सम्पन्न भएको 15 महिना नागिसक्दा समेत कांग्रेसले विभाग र समितिहरू बनाएको छैन। हाल कांग्रेसका 48वटा विभाग, 16वटा भातृ संस्था र 28वटा शुभेच्छुक संस्था छन्। सबै जस्तो भातृ संस्था निष्क्रिय छन्। नेवी सङ्घ
तरुण दल, महिला सङ्घ जस्ता प्रभावकारी मानिने भातृ संस्था एकजना मनोनित सभापतिको भरमा चलिरहेका छन्। किन हुन सकेन त भन्दाखेरि हामी निर्वाचन केन्द्रित भयौँ। अब सङ्गठन केन्द्रित हुनु छ एकातिर, अर्कोतिर अब मुलुकको समस्याप्रति पनि केन्द्रित हुनु छ। दुईटै कुरामा हामी केन्द्रित हुन्छौँ। पार्टीको केन्द्रीय समिति, केन्द्रीय कार्य सम्पादन समिति र संसदीय बोर्ड पनि अपूर्ण छन्। सभापतिले मनोनित नगर्दा कोषाध्यक्ष पद समेत रिक्त छ। सभापति शेरबहादुर देउवाले उनको आवश्यकताका आधारमा मात्रै पदाधिकारी तथा सदस्य मनोनित गरेका छन्। सभापतिका अगाडि अन्य पदाधिकारीको भूमिका गौण देखिएको छ। विधानको व्यवस्था कस्तो छ भने सभापतिले कलम नचोप्ने बेलासम्म यो निर्णय निस्कँदैन। तर मैले महामन्त्री भएर मैले यो फेरि चाहिँ मैले अरू कतैतिर पन्छाएर पाउँदिनँ कि मैले दबाब दिएर कि मैले प्रभावित गरेर सभापति कलम चोपाउनुपर्छ। यो मेरो जिम्मेवारी हो हैन। अब यसलाई फकाएर हुन्छ, अलिअलि त्यो सभापतिको पनि अझ थप जिम्मेवारी बोध गराएर हुन्छ। यो केन्द्रीय समितिको बैठकभन्दा पहिला विषयहरू टुङ्ग्याउनु पर्छ लागेको छ। पदको जसको जति जिम्मेदारी छ, जसको काम कर्तव्य अधिकार जति धेरै तोकिएको छ, त्यो आधारमा नै त्यो जिम्मा लिने कुरा पनि त्यही क्रममा लिनुपर्छ। र समग्रमा हामी सबैले ढिलो भएकोमा, कमी कमजोरी भएकोमा, सङ्गठन सुचारू रूपमा सञ्चालन गर्न नसकिएकोमा त्यसको महसुस हामी सबैले गरेर कमी कमजोरीलाई रियलाइज गरेर सुधार्ने दिशामा, परिष्कारको बाटोमा, प्रभावकारी सञ्चालनको बाटोमा हामी सबै अगाडि बढ्नुपर्छ। काङ्ग्रेस पदाधिकारीमा युवाहरूको प्रतिनिधित्व भए पनि भातृ तथा शुभेच्छुक संस्थाहरूलाई तदर्थवादबाट मुक्त गर्न सकेका छैनन्। गुटका आधारमा भातृ संस्थामा पदाधिकारी नियुक्त गर्ने प्रवृत्ति अझै मौलाएको छ। यो सम्पूर्ण भातृ सङ्गठनहरूलाई पूर्णता दिने र ती सङ्गठनहरूले चाहिँ महाधिवेशनतर्फ तत्काल कदम चाल्ने र विभागहरू पनि सम्बन्धित विधानको व्यवस्था अनुसार सम्बन्धित क्षेत्रमा सम्पूर्ण रूपमा क्रियाशील हुने काम हामीले गर्छौँ। नेपाली काङ्ग्रेस नेपालमै मात्रै होइन, विकसित देशका पार्टीहरू मध्येमा आन्तरिक लोकतन्त्रमा पनि त्यत्तिकै मजबुत रहेको कुरा म तपाईँ मार्फत पनि म निवेदन गर्न चाहन्छु। आफूलाई सबैभन्दा बढी लोकतान्त्रिक दाबी गर्ने काङ्ग्रेसभित्रकै आन्तरिक लोकतन्त्रको अवस्था नाजुक छ। महाधिवेशनको 6 महिनामा हुने भनिएको नीति महाधिवेशनको सुरसार नै छैन। यतिसम्म कि केन्द्रीय समितिमा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको समीक्षा समेत भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा प्रकाश मम, काठमाडौँ। संसदको दोस्रो ठुलो दल नेकपा एमाले राष्ट्रपति निर्वाचनसँगै आफ्नो गठबन्धनको साथ गुमाएको छ। कुनै समय संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दललाई साथ लिन सफल एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनमा आफ्नो पार्टीका उम्मेदवारको पक्षमा कुनै पनि दलको पूर्ण समर्थन जुटाउन सकेनन्। यो घटनापछि राजनीतिक रूपमा एमाले एक्लै बनेको छ। गएको पुस 10 गते एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको भनिएको सहमति अनुसार राष्ट्रपतिमा उसैले अघि सारेको उम्मेद्वार विजयी हुनुपर्ने हो। तर 2 महिनापछि अर्थात् फागुन 11 सम्म आइपुग्दा सहमति मात्रै तोडिएन, गठबन्धन तोडियो। अझ राष्ट्रपतिको चुनावसम्म आइपुग्दा त एमाले नेतृत्वको गठबन्धन छिन्न भिन्न नै भयो। उसले गठबन्धनमा आबद्ध दलको विश्वास बचाइराख्न सकेन। देशकै सर्वोच्च पदमा सुभाष चन्द्र नेङमाङलाई आसीन गराउने उसको प्रयास असफल भयो। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू फेरि एकगठ भए र एकगठ भएर हामीलाई चाहिँ राष्ट्रपति चुनावमा एक ल्याउने काममा कोसिस भएको छ। तर हामीलाई केही छैन यसले, किनभने हामी जनतामा जाने कुरा हो। हामी प्रमुख प्रतिपक्ष भएर जनसरकारका विषयलाई सशक्त हिसाबले सदनभित्र र सदन बाहिर उठाउने कुरा हो। सुरुमा माओवादी केन्द्रको विश्वास गुमाए लगत्तै एमाले सङ्घीय सरकारबाट बाहिरिनु परेको थियो। त्यसपछि राष्ट्रपतिको चुनावसम्म आइपुग्दा उसले गठबन्धनमा रहेका अरू दल जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको समेत विश्वास गुमायो। एमालेसँग नजिक रहिरहेका भनिएका राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत अन्तिम समयमा एमालेको साथ छोडे। उनीहरूले एमालेका राष्ट्रपतिका उम्मेद्वार नेङमाङलाई मत दिएनन्।
राप्रपाले निर्वाचन नै बहिष्कार गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सहयोग गर्यो। हामी अपेक्षा के गर्छौँ भने अहिले पनि जुन किसिमको अस्थिरता सिर्जना गर्नको लागि जुन कार्यव्यवहारहरू हुन्छन् त्यो हुँदैन भन्ने कुरो अपेक्षा गरेका छौँ। एमाले राष्ट्रपतिमा मात्रै होइन, यही गठबन्धन कायमै रहे चैत 3 गते हुने उपराष्ट्रपति चुनावमा पनि अरू दलको सहयोग पाउने अवस्था देखिँदैन। त्यति मात्रै नभएर आफू नेतृत्वको कोशी, गण्डकी र लुम्बिनी प्रदेश सरकार जोगाउन उसलाई मुस्किल देखिएको छ। कुनै पनि दलको समर्थन जुटाउन नसक्नुलाई एमाले प्रतिको विश्वासमा कमी आएको अर्थमा विश्लेषण गर्न थालिएको छ। ओलीजीमा अरूसँग सहकार्य गर्ने मामिलामा समस्या छ। राष्ट्रपति चुनावमा एमाले अन्य दलका सांसदको मत तान्ने निकै प्रयास गरेको थियो। उसले क्रस भोटिङ हुने र आफूले अघि सारेको उम्मेद्वारले जित्ने अपेक्षा गरेको थियो। तर राष्ट्रपति उम्मेद्वार नेङमाङले आफ्नो दलको भन्दा 4 जना सांसदको मात्रै बढी मत पाए। यसले पनि एमाले प्रति अन्य राजनीतिक दलको विश्वास कम हुँदै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा विकास आचार्य, काठमाडौँ। सर्वोच्च अदालतले माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। द्वन्द्वकालका घटनालाई लिएर प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्ति विरुद्ध परेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै अदालतले कारण देखाउ आदेश जारी गरेको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले निवेदकको माग बमोजिम किन आदेश गर्नु नपर्ने हो भनी कारणसहित बाटोको म्याद बाहेक 15 दिनभित्र आफै वा कानुन व्यवसाय मार्फत जवाब दिन भनेको हो। द्वन्द्वकालका घटनाका सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्तिलाई लिएर उनी विरुद्ध परेका 2वटा रिटमाथि सुनवाई गर्दै अदालतले दाहाललाई प्रतिनिधि मार्फत र अन्य विपक्षीले महान्यायाधिवक्ताको कार्यालय मार्फत कारणसहितको लिखित जवाब पेश गर्न भनेको हो। निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी नगरे पनि मुद्दालाई छिटो टुङ्गाउन अग्राधिकार दिने निर्णय माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो। माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारण सहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रत्यर्थी नम्बर 1 ले आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रत्यर्थीहरूले महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि एक प्रति सहित म्याद सूचना जारी गरी रितपूर्वक तामेल गराई म्यादभित्र लिखित जवाब परेपछि वा पर्ने अवधि नागेपछि नियमअनुसार पेश गर्नु। आजको सुनवाईमा निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने, दिनेश त्रिपाठी लगायतले बहस गरेका थिए। पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले दर्ता गर्ने आदेश गरेकै न्यायाधीशबाट पेशी तारिख हेर्न नमिल्ने भने पनि न्यायाधीश खतिवड़ाले मुद्दा दर्ताको आदेश गर्नेले पहिलो सुनवाई गर्न नरोकिने बताए। रिट निवेदनमा प्रधानमन्त्री पुष्पकमल दाहाल, मन्त्री परिषदको कार्यालय, गृह, रक्षा र कानुन मन्त्रालय लगायतलाई विपक्षी बनाइएको छ। रिटमा दाहाललाई पक्राउ गरी अनुसन्धान अघि बढाउन आदेशको माग गरिएको छ। निवेदक कल्याण बुढाथोकी समेत 8 जना र ज्ञानेन्द्र राज आरण सहित 18 जनाले सर्वोच्च अदालतमा 2वटा छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका हुन्। अब बाँकी समाचार। नेपाल प्रहरीका 5 जना नायब महानिरीक्षक डीआईजी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। गृह सचिवको नेतृत्वमा बसेको बढुवा सिफारिस समितिको बैठकले डीआईजीहरू वसन्त बहादुर कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्यलाई एआईजीमा बढुवाका लागि सिफारिस गरेको हो। सिफारिसमा परेकाहरूलाई मन्त्री परिषदले बढुवा गर्नेछ। हालका महानिरीक्षक धीरज प्रताप सिंह सहितका अधिकृतहरूले आगामी चैत्र 11 गते अवकाश पाएपछि अहिले बढुवा हुने एआईजी मध्येबाट 1 जनाले प्रहरीको नेतृत्व गर्नेछन्। राष्ट्रपति लगायत अति विशिष्ट व्यक्तिहरूलाई प्रदान गरिएको सुरक्षा व्यवस्थाका कारण यातायात आवागमन प्रभावित हुने गरेको आरोप लाग्ने गरे पनि सरकारले त्यसको मापदण्ड परिवर्तन गर्न सकेको छैन। विशेष गरी राष्ट्रपति र उपराष्ट्रपतिको सवारीका समयमा सडक बन्द गर्ने शैलीको आलोचना हुँदै आएको हो। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाली सेनाले लिँदै आएको छ। सरकारले बनाएको मापदण्ड अनुसार राष्ट्रपतिका लागि नेपाली सेनाका सहायक रथी एडीसी रूपमा खटिन्छन् भने उनको सुरक्षामा सेनाकै 275 जना राखिएका छन्। त्यसबाहेक सवारीका समयमा सशस्त्र प्रहरी बलका 12 जना र नेपाल प्रहरीका 14 जना परिचालन हुने गरेका छन्। राष्ट्रपति सुरक्षाको सम्पूर्ण जिम्मेवारी सेनाले लिने र सवारीको समयमा बाटोको समन्वयका लागि प्रहरी परिचालन हुने गरेका छन्। त्यस्तै उपराष्ट्रपतिका लागि पनि नेपाली सेनाकै नेतृत्वमा 75 जना सँगै बाटोको समन्वयका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 5-5 जना खटिने गरेका छन्। प्रधानमन्त्रीका लागि भने सेनाका प्रमुख, सेनानीको नेतृत्व
नेतृत्वमा 200 जनासँगै नेपाल प्रहरीका तर्फबाट डिएसपीको नेतृत्वमा 62 र सशस्त्रका 35 जना परिचालन हुने सुरक्षा मापदण्ड छ। अवकाशपछि भने पूर्व राष्ट्रपतिका लागि पछुवा गाडीसहित सेनाका 20 र पूर्व उपराष्ट्रपतिका लागि 10 जना दिने व्यवस्था छ। पूर्व प्रधानमन्त्रीका लागि सशस्त्र प्रहरी बलका 15 जना र नेपाल प्रहरीका 2 जना खटिने सुरक्षा निर्देशिकामा उल्लेख गरिएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत महाकाली नदीको पूर्वी भङ्गालोमा निर्माणाधीन 4 लेनको पक्की पुल र पहुँच मार्गको काम अन्तिम चरणमा पुगेको छ। पुल र सडक निर्माण पूरा भएपछि महाकाली नदीले धार परिवर्तन गर्दा अलगिएको कञ्चनपुरको दोधारा चाँदनी क्षेत्र पूर्व पश्चिम राजमार्गसँग जोडिनेछ। कञ्चनपुरदेखि दार्चुला हुँदै चीनसँग जोडिने महाकाली कोरिडोर र भारतसँग जोडिने दोधारा चाँदनीमा प्रस्तावित एकीकृत जाँच चौकीलाई लक्षित गरी महाकालीमा पक्की पुल निर्माण भइरहेको हो। नेपालको पश्चिमी क्षेत्रबाट बग्ने महाकाली नदीको पूर्वी भङ्गालोमाथि बन्दै गरेको पुल 800 मिटर लम्बाइ र 23.8 मिटर चौडाइको हुनेछ। 2074 भदौदेखि निर्माण सुरु गरिएको पुलको दुवैतिर 7.8 किलोमिटरको पहुँच मार्ग हुनेछ। नदीभित्र 4वटा पोखरी बन्नेछन्। महाकाली पुल योजना अन्तर्गत महाकाली पुल तथा यसका एसोसिएटेड स्ट्रक्चरहरू बनाउने कामहरूको प्रगति चाहिँ हालसम्म वित्तीय चाहिँ 84% भइसकेको छ। यस्तै हाम्रो भौतिक प्रगति चाहिँ 88% भइसकेको छ। अरू हाम्रो पुल चाहिँ लगभग 2 वर्षदेखि सञ्चालनमा आइसकेको छ। पुलको काम चाहिँ यस्तै रोडको काम चाहिँ हाम्रो 82% सकिसकेको छ। 3 वर्ष अघि नै काम सक्नुपर्ने समय लम्बिँदा आयोजनाको लागत बढेर 3 अर्ब 23 करोड रुपैयाँ पुगेको छ। समयमै काम भए 2080 चैत 15 गतेसम्म निर्माण सकिनेछ। पुलको दुवैतर्फ नदीमा बाँध बाँधेर आँखा आकारको पोखरी र आइसल्यान्ड निर्माण गरी पर्यटकीय स्थल समेत बनाउने लक्ष्य रहेको छ। ठेका सम्झौता रकम चाहिँ 2 अर्ब 90 करोड जति छ भने अहिले संशोधित रकम 3 अर्ब 23 करोड जति छ। अफिसियली पोइन्ट अफ भ्यूबाट पनि राम्रै छ। क्वालिटी कन्ट्रोलमा हाम्रो ल्याब छ। ल्याबमा पनि बेला बेलामा हामीले हाम्रो फ्रिक्वेन्सी अनुसार चेक गरेर हुन्छौँ र त्यो अहिलेसम्म सन्तोषजनक नै भेटिएको छ। कञ्चनपुरकै भीमदत्तदेखि दोधारा चाँदनी जोड्ने झन्डै 1.5 किलोमिटर लामो झोलुङ्गे पुल र पक्की पुल समेत सञ्चालनमा आइसकेको छ। पुल बन्नेबाट चाहिँ हामीलाई धेरै सुविधा भइरहेको छ। पहिला चाहिँ हामीले इन्डिया भएर चाहिँ यहाँ नेपालमा प्रवेश गर्नको लागि भीमदत्त नगरपालिका या महेन्द्रनगर जानको लागि इन्डिया भएर जानु पर्थ्यो। नेपालले जतिखेर पनि त्यो युज गर्न पाउने भयो नि त। हिजो त्यस्तो थिएन। हिजोको अब इन्डिया भएर जानुपर्ने अवस्था थियो, वनवास भएर जानुपर्ने अवस्था थियो नि। त्यतिखेर त धेरै शास्ति खेप्नु परेको हो। अहिले त अब महेन्द्रनगर त यहाँ अहिले 15 मिनट 20 मिनटमा हामी यहाँ त्यहाँ पुग्छौँ। 4 लेनको पक्की पुल र पहुँच मार्ग निर्माणपछि नेपाल, भारत र चीनसम्मको त्रिदेशीय नाका दार्चुलासम्मको कनेक्टिभिटी सहज हुनुका साथै पश्चिम नेपालबाट विकासको ढोका खुल्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ हरिशचन्द्र बाग, कञ्चनपुर। सरकारी अस्पतालको सेवा सुधारका लागि सरकारले 3वटा केन्द्रीय अस्पतालमा 1 चिकित्सक 1 अस्पताल नीति लागू गर्ने भएको छ। यसअनुसार अब सरकारी चिकित्सकले आफू कार्यरत बाहेक अन्य स्वास्थ्य संस्थामा काम गर्न पाउने छैनन्। यो नीति कार्यान्वयन गर्न स्वास्थ्य मन्त्रालयले कार्यविधि बनाएको छ। काठमाडौँका 3वटा सरकारी अस्पताल वीर, कान्ति र परोपकार प्रस्तुति तथा स्त्रीरोग अस्पतालमा देशभरका बिरामी आउँछन्। बिरामीको चाप हुने भएकाले यी अस्पतालमा स्वास्थ्य सेवा सहज छैन। परीक्षण र रोग पहिचानकै लागि लामो समय पर्खनुपर्ने बाध्यता छ। सरकारले यी अस्पतालमा 1 चिकित्सक 1 अस्पताल लागू गरेपछि अब चिकित्सकले आफू कार्यरत बाहेक अन्य स्वास्थ्य संस्थामा काम गर्न पाउने छैनन्। सरकारले निर्धारण गरेको साताको 40 घण्टा बाहेक अन्य समयमा पनि अस्पतालमा काम गर्नुपर्ने हुन्छ। सरकारी अस्पतालमा जुनसुकै बेला विशेषज्ञ चिकित्सकबाट बिरामीको सहज उपचार र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने सरकारको लक्ष्य अनुसार यो अवधारणा
अगाडि ल्याइएको हो। मेरो सम्पूर्ण सेवा यही स्वास्थ्य संस्थामै गर्नुपर्ने हुन्छ र सेवाग्राहीले पनि त्यो स्वास्थ्य संस्थामा गएपछि चिकित्सकलाई सधैँ भेट्छु र सेवा प्रवाह गर्न सकिने खालको अवस्था हुन्छ भन्ने भयो भने चिकित्सकको पनि अलिकति आत्मीयता बढ्ने भयो। सेवा प्रवाह गर्ने सन्दर्भमा सधैँ त्यही संस्थाका लागि समर्पित भएर काम गर्ने भयो भने सेवाग्राहीलाई पनि म सधैँ त्यहाँ गएँ भने सम्बन्धित चिकित्सक भेट्छु र सधैँ त्यो चिकित्सकलाई भेटेपछि मेरो सेवा प्रवाहमा चाहिँ फलोअपमा र अरू कुरा परामर्श गर्न पनि सहज हुन्छ। त्यसो त सरकारले यो नीति ल्याइएको लामो समय भयो, तर नियमन अभावमा सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूले अधिकांश समय निजी अस्पताल तथा आफ्नै क्लिनिकमै बिताउने गरेका छन्। यसबाट बिरामीले सहजै उपचार नपाउने गुनासा धेरै आउने गरेका छन्। अस्पतालमा तपाईँको त्यस्तो किसिमको सुविधा यदि हुने हो भने जनताहरू सरकारी अस्पतालमा निजी अस्पतालमा भन्दा निश्चय नै सरकारी अस्पतालमा सेवा र सुविधा पाउने भएको हुँदा सरकारी अस्पतालमा के अरे सेवाग्राहीहरूको तपाईँको चाहिँ राम्रो किसिमको तपाईँको चाहिँ के अरे चाहिँ चाप हुन्छ, सेवाग्राहीलाई पनि फाइदा हुन्छ। चिकित्सक मात्र होइन, अस्पतालका स्वास्थ्यकर्मी र प्राविधिकहरू पनि निजी स्वास्थ्य संस्थामा काम गर्ने गर्छन्। अन्यत्र काम गर्न नपाउने भएपछि सेवा सुविधामा वृद्धि गरेर मात्र सरकारी नीति कार्यान्वयन हुनुपर्ने चिकित्सकहरूको भनाइ छ। चिकित्सकले बाहिरको प्राइभेट प्र्याक्टिस छोडेर अस्पतालमै समय दिने भन्दाखेरि उसले प्राइभेट प्र्याक्टिसमा कतिसम्म आर्जन गर्न सक्थ्यो त्यो हेरेर सरकारले त्यति नभए पनि त्यसको हाराहारीमा दिनुपर्ने स्थिति आउन सक्ला। अहिलेको स्थितिमा चाहिँ 9 देखि 5 बजेसम्म त्यो चिकित्सक सम्बन्धित जुन अस्पतालमा काम गर्ने हो त्यहाँ उसले फुल टाइम काम गरिदियो भने पनि यो बिरामीहरूले धेरै सेवा सुविधा राम्रो पाउँथे। लामो समयदेखि दरबन्दी नथपिँदा यसै त सरकारी अस्पतालका सेवा प्रभावित भइरहेका छन्। झन् त्यसमाथि भएकै चिकित्सक समेत अस्पतालमा पुरा समय नबस्दा सर्वसाधारण मर्कामा परिरहेका छन्। यस्तोमा यो नीति कार्यान्वयन हुने हो भने सरकारी अस्पतालको सेवा सुधारमा समेत बल पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मृगौला रोगीको उपचार सेवा सहज बनाउन के गर्नु पर्ला? ए सबै प्रदेशमा सेवा विस्तार, बी पूर्वाधार र जनशक्ति थप, र सी नियमित परीक्षणको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सबै प्रदेशमा सेवा विस्तारमा 38%, बी पूर्वाधार र जनशक्ति थपमा 27% र सी नियमित परीक्षणको व्यवस्थामा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। सरकारी अस्पतालका चिकित्सकले निजी स्वास्थ्यमा काम गर्नुलाई के भन्ने? ए गलत प्रचलन, बी अनुगमन अभाव र सी क्षमताको सदुपयोग। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। बजारमा उपभोग्य वस्तुको मागमा आएको उच्च गिरावट र बढ्दो ब्याजदरले उद्योगी व्यवसायी समस्यामा परेका छन्। एकातिर उत्पादन खुम्चिएको छ भने अर्कोतिर पुरानो उधारो समेत उठ्न छाडेको छ। निर्माण सामग्रीदेखि दैनिक उपभोग्य वस्तुसम्मको उधारो नउठ्नुलाई विज्ञहरूले आर्थिक मन्दीको सङ्केतका रूपमा अर्थ्याएका छन्। गत माघ 10 गते काठमाडौँको बानेश्वरमा आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यले उधारोका कारण आफू समस्यामा परेको भन्दै त्यस्तो कारोबार अन्त्य गर्नुपर्ने माग गरेका थिए। आचार्य जस्तै अहिले कैयौँ व्यवसायी उधारोको समस्यामा परेका छन्। निर्माण सामग्रीदेखि दैनिक उपभोग्य वस्तुको उधारो उठाउन उद्योगी व्यवसायलाई हम्मे छ। सिमेन्ट उद्योगीको मात्रै अहिले 30 अर्ब रुपियाँभन्दा बढी उधारो छ। त्यस्तै जुत्ता उद्योगीले 15 अर्ब रुपियाँ बराबरको उधारो उठाउन बाँकी रहेको बताएका छन्। करोडौँको कारोबार हुने सामग्रीको मात्र होइन, घर बढार्न प्रयोग गरिने कुचोको व्यवसाय गर्नेको समेत उधारो उठेको छैन। नेपाल कुचो सङ्घले 30 करोड रुपियाँ उधारो रहेको बताएको छ। अन्य व्यवसायको समस्या पनि उस्तै छ। नगद कारोबार हुन साथै डिजिटलाइजेसन हुन साथै तपाईँको कुनै पनि उद्योगी व्यवसायीलाई केवल 2% मात्र नाफामा दिए पनि 12 पटक महिनामा रोटेसन हुन्छ, त्यो 24%सम्म पुग्न जान्छ। यसले गर्दाखेरि आम उपभोक्तालाई पनि सस्तो हुने, उद्योगी व्यवसाय पनि सुरक्षित हुने। अर्थतन्त्रमा आएको सङ्कुचनले बजारको माग 1/3 खुम्चिएको छ। त्यसमाथि उधारो उठ्न छोडेपछि समस्यामाथि समस्या थपिएको छ। उद्योगीले डिलर र डिलरले होलसेलरबाट उधारो उठाउन सकेका छैनन्। त्यो उधारोमा केही चाहिँ नि पहिलाको नि आएपछि अनि बल्ल अहिले चाहिँ नि दिन सकिने भयो। त्यो उधारो बढाउँदै गएर चाहिँ नि माउन्ट एभरेस्ट बनाउन सकिने कुरा त ठाउँ छैन। त्यो पनि फेरि के भने
सहज वातावरण भए अलिकति धेर थोर तलमाथि गर्न सकिन्थ्यो होला। अहिलेको असहज परिस्थितिमा त उधारो बढाउन सकिने त स्थिति नै छैन। उधारो घटाउँदै कारोबार नगदमा मात्रै गर्ने होइन कि कारोबार नगदमा गर्नुको साथसाथै अलिकति चाहिँ नि पहिलाको उधारो पनि कम गर्दै लैजानु भनेर हामीले त सबैलाई भनेकै छौँ। अब उद्योगी व्यवसायीका विभिन्न छाता सङ्गठनले बजारमा गएको उधारो रकम उठाइदिन सरकारसँग माग गरेका छन्, तर कसरी उठाउने भन्ने निचोड निस्किएको छैन। उपभोक्ताको क्रय शक्तिमा आएको कमी र तरलता अभावको असर बजारमा देखिएको हो। त्यसमाथि सरकारले पुँजीगत खर्च समेत गर्न सकेको छैन, त्यसको असर अर्थतन्त्रमा देखिएको हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति अलिकति कडाइ गर्नु, त्यसले गर्दा ब्याज दर बढ्नु अनि घर जग्गा कारोबार र सेयर बजार सुक्नु, त्यसले गर्दाखेरि पैसाको भनौँ न सरकारले खर्च गर्ने, उद्यमी व्यवसायले खर्च गर्ने, निर्माण व्यवसायी मुख्यतः उनीहरूले खर्च गर्ने, मजदुरले पाउने, ओभरसियरले पाउने, इन्जिनियरले पाउने, होइन सरकारले मूल्य अभिवृद्धि कर पाउने, त्यो चक्रै रोकियो क्या। त्यसले गर्दाखेरि यो अप्ठ्यारो परेको छ। बजारमा कति सामान उधारो गएको छ भन्ने एकमुष्ट तथ्याङ्क भने व्यवसायी सङ्घ सङ्गठनसँग छैन, तर बजारमा बढेको असामान्य उधारोले व्यक्तिको जीवनदेखि मुलुकको आर्थिक प्रणालीसम्म प्रभावित हुन पुगेको तर्फ सरकारले चासो दिएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सुरज खड्काका साथ भरत राउल, काठमाडौँ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रमा सुधार आउन लागेको दावी गरेका छन्। नेपाल जस्तै अर्थतन्त्र भएका मुलुकसँग दाँच्दा सङ्कटमा गएको भन्न नमिल्ने उनको तर्क छ। शुक्रबार आर्थिक सरोकार समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले शोधनान्तर स्थिति बचतमा गएको र विदेशी मुद्राले आयात धान्ने क्षमतामा समेत सुधार आएकाले बिस्तारै अर्थतन्त्र सुधारमा गएको बताएका हुन्। तर आन्तरिक अर्थतन्त्रका सूचकमध्ये राजस्व सङ्कलन निराशाजनक छ। गभर्नर अधिकारीले भने तरलता अभावको स्थिति अहिले नरहेको र विगतमा जस्तो कर्जाको दुरुपयोग हुन नपाएको उल्लेख गरे। 96-97% सिडी रेसियो भइरहेको अवस्था अहिले सुधार भएर 86%मा आइरहेछ। यसले गर्दा ब्याङ्कहरूको लगानी गर्ने क्षमता त्यहाँ सुधार भइरहेछ। भला ऋणीहरूले अथवा ग्राहकहरूले पाउने ऋण हिजोको जत्तिकै सजिलो नभइरह होला। अहिले हिजो मिसयुज हुनलाई पनि ऋण पाइरहेको थियो भने अहिले नपाइएला, त्यो अलग कुरो, तर त्यो सहजता सिस्टममा भइरहेछ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलले भने गभर्नरको तथ्याङ्कीय सुधारको आलोचना गर्दै जनजीवन कष्टकर बन्दै गएको बताए। बजेट निर्माण प्रक्रियामा सुधार गरी नेताको पहुँचका आधारमा नभई राष्ट्रिय आवश्यकताका आधारमा बजेट र रोजगारी सिर्जना गर्न सक्ने क्षेत्रमा मात्रै कर्जा दिनुपर्ने उनको भनाइ छ। बैंक ब्याज दर अब हस्तक्षेप गर्ने बेला भयो। यो मार्केटले यो समाधान, मार्केटको रुलले यो समाधान गर्न सक्दैन। लेन्डिङमा 7% भन्दा बढी लिन नपाइने र डिपोजिटमा 2 या 3% भन्दा ब्याज दर लगाउन नपाइने, ताकि मान्छेले इन्डस्ट्रीमा लगाओस्, त्यो ब्याज खाएर बाँच्ने स्थिति अन्त्य होस्। यो नगरेसम्म कुनै अर्थशास्त्रीले बताओस्, चुनौती दिन चाहन्छु, समाधान हुनेवाला छैन। देशमा जडित क्षमता 2100 मेगावाट पुगिसक्दा पनि हिउँदमा अझै भारतबाट बिजुली आयात गर्नुपर्ने बाध्यता छ। नदीमा पानीको बहाव कम हुँदा 1700 मेगावाटको माग धान्न पनि भारतबाट 335 मेगावाट बिजुली आयात गर्नु परेको हो। पानीको बहाव कम हुँदा पनि बिजुली उत्पादनमा कमी नआउने 10,760 मेगावाट बराबरको जलाशययुक्त आयोजना अध्ययनमै सीमित छन्। सरकारले 2038 सालमा मकवानपुरको कुलेखानीमा पहिलो जलाशययुक्त आयोजना बनायो। यसैका लागि बनाइएको पोखरीबाट अहिले अन्य 2 आयोजना गरी 106 मेगावाट बिजुली उत्पादन हुन्छ। त्यही कारण अहिले भारतबाट दैनिक 25 लाख रुपियाँ बराबरको आयात गर्नुपर्ने बिजुली घटाइदिएको छ। कुलेखानी सम्पन्नपछि पनि बिजुलीमा आत्मनिर्भर बनाउन नीति निर्माता चुके, जसका कारण अहिले मुलुकले दैनिक 300 मेगावाट भन्दा माथि बिजुली आयात गर्नुपर्ने बाध्यता छ। सरकारले 1200 मेगावाटको बुढी गण्डकी, 683 को सुनकोशी 3, 218 मेगावाटको नौमुरे आयोजनाको अध्ययनको काम सकेर पनि निर्माण अघि बढाउन सकेको छैन। विद्युत विकास विभागबाट कुल हालसम्म 10 वटा जलाशयुक्त आयोजनाहरूको अध्ययन भइरहेको छ। तीमध्ये अध्ययन सकिसकेको आयोजनामा चाहिँ 3 वटा सुनकोशी 3 683 मेगावाट, नौमुरे जलाशयुक्त आयोजना 218 मेगावाट
र सेती खोला 6 आयोजना 309 मेगावाट, यो गरेर लगभग 1200 मेगावाट हुन्छ भने विद्युत विकास विभागले 1210 मेगावाटका 3 आयोजनाको अध्ययन सकेको छ। सेती खोला 6 पश्चिम सेतीसँगै भारतीय कम्पनीलाई जिम्मा लगाइएको छ भने अन्य आयोजना लगानीकर्ता कुरेर बसेका छन्। यस बाहेकका 4613 मेगावाटका अन्य 7 आयोजनाको अध्ययन अघि बढेका छन्। त्यस्तै विद्युत प्राधिकरणले 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजना, 200 मेगावाटको तमोर जलाशयुक्त आयोजनाको अध्ययन गरिरहेको छ। विद्युत उत्पादन कम्पनीले 1902 मेगावाटको मुगु कर्णाली र भारतीय कम्पनी जिएमआरले 900 मेगावाटको माथिल्लो कर्णाली अगाडि बढाउने जिम्मा लिएको छ। तर कागजी बाहेक कुनै पनि आयोजनामा भौतिक प्रगति भएको छैन। सरकार यसबाट पन्सिना मात्रै खोज्ने होइन, हात उठाएर पछाडि हुन खोजेको किन देखिँदैछ भने जलाशययुक्त आयोजनाको कोटाभित्रको पनि रन अफ रिभर नदी प्रवाहमा आधारित तर्फ 1500 मेगावाट चाहिँ त्यता सार्ने निर्णय गरेर पिपिए खोलेको अवस्था छ। यसले के देखिन्छ भने जलाशययुक्त आयोजना चाहिँ सरकार बनाउन सक्दिन भने हो कि भन्ने खालको आशय बुझ्न सकिन्छ। जलाशययुक्त आयोजना निर्माण अघि बढाउन नसक्दासम्म बर्सातमा खपत गर्ने र हिउँदमा कहाँबाट जुटाउने भन्ने चिन्ताबाट देश मुक्त हुन सक्दैन। बुढी गण्डकीका लागि सरकारले इन्धनमा लगाएको करबाट 96 अर्ब रुपियाँ उठाएसँगै जलाशययुक्त आयोजनाका लागि रकमको भन्दा इच्छा शक्तिकै अभाव हो भन्ने पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोरेलाका साथमा सुधिल पोखरेल, काठमाडौँ। सी जिनपिङ ऐतिहासिक तेस्रो कार्यकालका लागि चीनको राष्ट्रपतिमा पुनः निर्वाचित भएका छन्। चिनिया संसद राष्ट्रिय जनकङ्ग्रेसको जारी 14औं अधिवेशनले सीलाई सर्वसम्मतिले तेस्रो कार्यकालका लागि राष्ट्रपति तथा केन्द्रीय सैन्य आयोगको अध्यक्ष पदमा पुनर्निर्वाचित गरेको हो। गत वर्षको अक्टोबरमा बसेको चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलनले सीलाई तेस्रो कार्यकालका लागि पार्टी महासचिवमा चयन गरेको थियो। यससँगै 69 वर्षीय राष्ट्रपति सी चिनिया कम्युनिस्ट पार्टीका संस्थापक नेता माओ त्से-तुङ पछिको शक्तिशाली नेताका रूपमा स्थापित भएका छन्। सन् 2018मा संविधानमा संशोधन गरी 2 कार्यकालभन्दा बढी राष्ट्रपति बन्न नपाइने व्यवस्था हटाइएपछि सीलाई तेस्रो मात्र नभई आजीवन राष्ट्रपति बन्न सक्ने बाटो खुला भएको थियो। सी सन् 2012मा पहिलोपटक कम्युनिस्ट पार्टीको महासचिव र सन् 2013मा राष्ट्रपतिमा निर्वाचित भएका थिए। मार्च 18मा उनी दोस्रो पटक राष्ट्रपति पदमा निर्वाचित भएका थिए। राष्ट्रिय जनकङ्ग्रेसको जारी अधिवेशनले देशको नयाँ प्रधानमन्त्रीका रूपमा ली सुयाङलाई नियुक्त गर्ने बताइएको छ। उनले वर्तमान प्रधानमन्त्री ली खस्युयाङलाई प्रतिस्थापन गर्नेछन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा नवप्रवेशी चर्च बोइज युनाइटेडले लगातार तेस्रो जित हात पारेको छ। चर्च बोइजले आज हिमालयन शेर्पालाई 1-0 गोलले हराएको हो। यो जितपछि शीर्ष स्थानको चर्च बोइजले तालिकामा स्पष्ट 3 अङ्कको अग्रता बनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा चर्च बोइजका लागि पहिलो हाफमा आशिष चौधरीले गरेको गोल नै निर्णायक साबित भयो। खेलको 20औं मिनेटमा एरिक बिष्टले मध्यभागभन्दा केही परबाट दिएको लङ पासमा आएको बललाई नियन्त्रणमा लिई पेनाल्टी क्षेत्रबाट उनले गोल गरेका हुन्। त्यसपछि थप आक्रामक देखिएको चर्च बोइजका लागि पहिलो हाफमा गरिएका 2 प्रहार विफल भए। 62औं मिनेटमा शेर्पाका अमृत श्रेष्ठले गरेको प्रहार चर्च बोइजका गोलरक्षक फ्रिसोले रोकेका थिए। त्यसपछि गोल हुन सकेन र चर्च बोइज 100% नतिजा निकाल्न सफल भएको हो। यो जितपछि शीर्ष स्थानमा रहेको चर्च बोइजले 3 खेलबाट 9 अङ्क जोडेको छ। हिमालयन शेर्पा 3 खेलबाट 4 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा छ। यो शेर्पाको पहिलो पराजय हो। जारी ए डिभिजन लिगमा 3 स्टार क्लबले पहिलो जित हात पारेको छ। लिगको तेस्रो चरणमा 3 स्टारले खुमलटार युथ क्लबलाई 2-0 गोलले हराएको हो। सातुबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलको पहिलो हाफमा गोल हुन सकेन। 10औं मिनेटमा पोस्ट नजिकै पाएको फ्री किकमा ओलोमो मेसिकोले गरेको प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो। 30औं मिनेटमा स्टिफन बिनोङले गरेको प्रहार पनि साइड बारबाट बाहिरिएपछि खुमलटार अभागी साबित भएको थियो। 54औं मिनेटमा अजाई मार्टिन्सले गोल गरी डेडलक तोडेका हुन्। लकेन लिम्बुले दिएको पासलाई उनले पोस्ट नजिकै नियन्त्रणमा लिएर गोलरक्षक राजकुमार लिम्बुसँग 1 भर्सेस 1 मा गोल गरे। 83औं मिनेटमा उनैले अग्रता दोब्बर बनाए। उनको यो जारी लिगमा 3 खेलमा
तेस्रो गोल हो। बाँकी समय खुमलटारले मौकाको सदुपयोग गर्न सकेन र लिगमा लगातार दोस्रो पराजय बिहोर्न बाध्य भयो। नवप्रवेशी खुमलटारले आफ्नो पहिलो खेलमा फ्रेन्चलाई 1-0 गोलले हराएको थियो। त्यसपछि चर्च बोइज युनाइटेडसँग 3-1 गोलले पराजित खुमलटार आज पनि खेलमा फर्कन सकेन। यता 3 स्टार क्रमशः सुधार गरिरहेको छ। मेग्रास केसीको टोली 3 स्टारले पहिलो खेलमा पराजय, दोस्रोमा बराबरी र तेस्रो खेलमा जित दर्ता गर्न सफल भएको हो। यो जितपछि 4 अङ्क जोडेको 3 स्टार 7औं स्थानमा उक्लेको छ। यता खुमलटार 9औं स्थानमा झरेको छ। 13औं अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप चैत 4 गतेदेखि हुने भएको छ। इटहरीको सबैभन्दा पुरानो राष्ट्रिय जागृति क्लबको आयोजनामा हुने गोल्ड कप 1 सातासम्म चल्ने आज पत्रकार सम्मेलन गरी आयोजकले जानकारी गराएको छ। इटहरी रङ्गशालामा हुने प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई नगद 1 लाख रुपियाँ प्रदान गरिनेछ। विभिन्न विधामा उत्कृष्ट हुनेले नगद 20,000 र प्रत्येक खेलको म्यान अफ द म्याच हुने खेलाडीले 10,000 पाउनेछन्। प्रतियोगितामा सहभागी प्रत्येक टिमलाई प्रति म्याच नगद 20,000 तयारी खर्च समेत उपलब्ध गराउने बताइएको छ। सहभागी प्रत्येक खेलाडीलाई दैनिक 1,500 दरले भत्ता उपलब्ध गराइने आयोजकले जनाएको छ। इटहरी उपमहानगरपालिकाले संयोजन गर्ने प्रतियोगितामा 10 टिम सहभागी हुनेछन्। राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगिताको उपाधिका लागि 2 विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब भिड्ने भएका छन्। आज भएको अन्तिम सेमिफाइनलमा साबिक विजेता टाइम्स कलेजलाई 86-83 स्कोरले पराजित गर्दै आर्मी फाइनल प्रवेश गरेको हो। धरान 17 स्थित बास्केटबल कोर्टमा भएको तनावपूर्ण खेलमा रोमाञ्चक जित हात पारेसँगै आर्मीले गत संस्करणको फाइनलमा बेहोरेको हारको बदला समेत लिएको छ। टाइम्स विरुद्ध जित निकाल्न व्यक्तिगत 26 स्कोर गरेका आर्मीका निश्चल महर्जन प्लेयर अफ द म्याच घोषित भए। खेलको दोस्रो क्वार्टर चलिरहँदा 2 टिमका खेलाडी बीच धकेलाधकेल हुँदा उत्पन्न तनावले केही बेर खेल नै रोकिएको थियो। लगतै खेल सकिएपछि टाइम्सका खेलाडी रेफ्री समक्ष विवाद गर्न उत्रिँदा तनाव उत्पन्न भएको थियो। आर्मी र पुलिस बीचको उपाधि भिडन्त भोलि हुनेछ। प्रतियोगिताको उपाधि विजेताले नगद 1,11,000 र उपविजेताले 55,000 रुपियाँ पाउनेछन्। आइसिसी विश्व क्रिकेट लिग 2 अन्तर्गत नेपालमा जारी सिरिजमा युएई पपुवा न्युगिनीसँग 56 रनले पराजित भएको छ। यो पराजयसँगै युएईको एकदिवसीय मान्यता रहने सम्भावना गुम्ने खतरा बढेको छ। ट्यु मैदानमा टस हारेर पहिले ब्याटिङमा आएको पपुवा न्युगिनीका लागि 3 ब्याटरले अर्धशतक बनाएपछि निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 246 रनको योगफल बनाएको थियो। ओपनर द्वय किप्लिन डोरिगा र हेरीले पहिलो विकेटका लागि 72 रनको साझेदारी गरेर राम्रो सुरुवात दिलाएका थिए। हेरीले 85 बलमा 77 रनको पारी खेले। उनले 5 चौका र 4 छक्का प्रहार गरेका थिए। अर्का ओपनर डोरिगाले 55 रनको अर्धशतकीय पारी खेले। त्यसपछि आएका शेषे बाउले 81 रनको पारी खेले। अन्य खेलाडीले गतिलो रन बनाउन नसके पनि उनले 106 बलमा 10 चौकाको मद्दतमा अर्धशतकीय पारी खेल्दै टिमको स्कोर उकासेका हुन्। आयन अफजल खानले 3 विकेट हात पारे। जुनैद सिद्दिकी र जाहिर खानले 2 विकेट हात पारे। जवाबमा उत्रेको युएई 42.2 ओभरमा सबै विकेट गुमाएर 190 रनमा अलआउट भयो। भृत्या अराबिन्दले 51, कप्तान मोहम्मद वासिमले 41 रनको पारी खेलेका थिए। बाँकी खेलाडीको प्रदर्शन निराशाजनक रह्यो। राईले हेकुरेले 3 विकेट हात पारे। असाद भाला र कामुआ मोरियाले 2 विकेट लिए। यो पराजयपछि तालिकाको 6औं स्थानमा रहेको युएईको 33 खेलबाट 31 अङ्क भएको छ। अब युएईलाई ओडिआई जोगाउन बाँकी 3 खेल जित्नुपर्ने भएको छ। पिएनजीको भने एकदिवसीय अन्तर्राष्ट्रिय मान्यताको सम्भावना सकिसकेको छ। युएई अब आइतबार घरेलु टोली नेपालसँग प्रतिस्पर्धा गर्नेछ। लिथुआनियाको संसदले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी समक्ष रुस र बेलारुसलाई सबै अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिबन्ध लगाउन आग्रह गरेको छ। कुनै पनि देशको संसदले रुस र बेलारुसका खेलाडीलाई प्रतिबन्ध लगाउनुपर्छ भनेको यो पहिलो पटक हो। साथै लिथुआनियाको संसदले युद्धका अपराधीलाई कारबाही नभएसम्म अन्तर्राष्ट्रिय खेल सङ्घहरूले पनि प्रतियोगितामा सहभागिता हुन दिन नहुने बताएको छ। सो संसदमा रुस र बेलारुस यदि कुनै पनि प्रतियोगितामा जिते युद्धलाई झन बढावा दिन भूमिका खेल्ने बताइएको छ। आइओसीले रुस र बेलारुसका खेलाडी ओलम्पिक 2024 का लागि तटस्थ रहँदै सहभागिता जनाउन बाटो खुला रहेको बताएको थियो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।